हामीले रुम्जाटार भने चाहिँ आज पनि नेपाली लोकगीत दोहोरी गीतहरूको प्रस्तुति कार्यक्रम लोकलहरी लिएर उपस्थित यहाँनिर हाजिर भइसकेको छु म तपाईँको साथी सागर गुरुङ। पक्कै पनि तपाईँ पनि कार्यक्रम लोकलहरीको पर्खाइमा हुनुहुन्छ आदरणीय दर्शकबिन र कार्यक्रम लोकलहरी मेगा टेलिभिजनको यो पर्दामा तपाईँले देख्न सक्नुहुनेछ भने र कार्यक्रम लोकलहरीमा हामी विभिन्न प्रस्तुतिहरू पस्कने गर्छौँ र आजको यो श्रृङ्खला तपाईँलाई थाहा छ हामी तिनै गाउँ घर बस्तीहरूमा त्यही रोधी बस्ने चलन थियो त्यो रोधी बस्ने चलन आजभोलि नभए पनि त्यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरेर त्यही रोधी घरको सम्झना दिलाउनका लागि हामी उपस्थित भइसकेका छौँ र तपाईँको पनि आफ्नै साथ रहनेछ र कार्यक्रम अवधिभर तपाईँको साथसँगै हामी रमाइला दोहोरी गीतहरू प्रस्तुत गर्छौँ र आज पनि धेरै कलाकार साथीहरू विभिन्न जिल्लाबाट साथीहरू आइसक्नु भएको छ रमाइलो दोहोरी खेल्नका लागि। अब म भने म उहाँहरूको परिचयतर्फ राख्छु र मेरो बायाँ तर्फको भागमा महिला साथीहरू हुनुहुन्छ दिला बस्याल हुनुहुन्छ दोहोरी खेल्नका लागि चिरिक्क परेर आउनु भएको छ यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते म चाहिँ दिला बस्याल दाङबाट ढिला बस्याल दाङबाट हुनुहुन्छ त्यसै गरी ढिला जिल्ला साथ दिनका लागि भने लक्ष्मी भण्डारी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ। नमस्ते म लक्ष्मी भण्डारी दैलेखबाट। त्यसै गरी आज दोहोरी फर्काउनका लागि पुरुष साथीहरू हुनुहुन्छ दिनेश बजगाई हुनुहुन्छ यहाँलाई पनि स्वागत छ। नमस्कार म लोक तथा दोहोरी गायक दिनेश बजगाई कैलालीबाट। त्यसै गरी उहाँलाई साथ दिनका लागि टेकराज भण्डारी हुनुहुन्छ त्यसै गरी आजको यो कार्यक्रमलाईमा मादलमा साथ दिनका लागि गोपी भण्डारी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ। नमस्कार म आरुआर बाङ गोर्खाबाट। आजको भाका परेको छ माकुरीको जाल लाउँथे पिराती नपारे त गालो यो भाकामा दोहोरी खेल्दै हुनुहुन्छ र यो भाकामा साथीहरू के विषयवस्तु उठाउँदै हुनुहुन्छ अब दोहोरी सुरु गर्नका लागि म साथीहरूलाई अनुरोध गर्छु। हे कताबाट होला भाइ झरेकी होला भाइ झरेकी मान्छे राम्री चिटिकै परेकी माकुरीको जाल माकुरीको जाल लाउथे बिराती नपारे त गाल होला भाइ झरेकी होला भाइ झरेकी मान्छे राम्री चिटिकै परेकी माकुरीको जाल माकुरीको जाल लाउथे बिराती नपारे त गाल माकुरीको जाल लाउथे बिराती नपारे त गाल ए आँखै लाउने गर्ने आटा गर्ने आटा तिमी कुन ठाउँमा गौ दाङबाट माकुरीको जाल माकुरीको जाल लाउथे बिराती नपारे त गाल गर्ने आटा गर्ने आटा तिमी कुन ठाउँमा गौ दाङबाट लगम माया छैन मन जाली छैन मन जाली घर लम्की हो जिल्ला चाहिँ कैलाली माकुरीको जाल माकुरीको जाल लाउथे बिरातीमा पारे त गाल छैन मन जाली छैन मन जाली घर लम्की हो जिल्ला चाहिँ कैलाली माकुरीको जाल माकुरीको जाल लाउथे बिरातीमा पारे त गाल हे माकुरीको जाल लाउथे बिरातीमा पारे त गाल हे हेर्दा लायो छौ के त जाले छौ के त जाले भयो भेट दङ्गाले कैलाले माखुरीको जाल माखुरीको जाल लाउथे बिराती नपारे त गाल छैन यो जाले छैन यो जाले भयो भेट दङ्गाले कैलाले ए
काठमाडौँमा कुन ठाउँमा बसी छौ, कुन ठाउँमा बसी छौ, एक्लै छौ कि मायामा फसी छौ। कुन ठाउँमा बसी छौ, कुन ठाउँमा बसी छौ, एक्लै छौ कि मायामा फसी छौ। हे भखरा छु के पनि थाहा छैन, के पनि थाहा छैन, के को बस्नु कोही केटै बाँचेन। भन्छौ कि त पश्चिमे जाली छ, पश्चिमे जाली छ, मुनि एक्लै कोठानी खाली छ। पश्चिमे जाली छ, पश्चिमे जाली छ, मुनि एक्लै कोठानी खाली छ। हे कोठा खाली धेरै ठाउँ पाइया हो, धेरै ठाउँ पाइया हो, यो दिलुलाई दिल खाली चाहिया हो। राम्री भैनी यो दिला काली हो, यो दिला काली हो, ए दिल्ली खाली कोठानी खाली हो। गफ गर्छन् मिठा, यस्तै भन्छन् आजकलका यी ठिटा। बसौ सँगै बाबामा छली, बाबामा छली, तिमलाई भाडा पर्दैन नक्कली। Yeah.
सिक्ने न आफै जान्ने न आफै जान्ने सँगै बसम भन्दानी नमान्ने न आफै जान्ने न आफै जान्ने सँगै बसम भन्दानी नमान्ने हे चोखो माया आतेरै लाई ता आतेरै लाई ता बस्ने सुर थियो गतिलो पाए ता माखुरी भाको मेघामा आउँदानी मेघामा आउँदानी के भाउ खान्छौ म जस्तो पाउँदानी हे खानै पर्यो के कुरा बुझे यसो हेर्दा मनैले नारुचे मान्छे राम्रो छैन है केही कम छैन है केही कम ए तिमी लुरी म मान्छे हेन्समा हे भनि हाल्यो दुबै मन मिल्यो हेन्समको त मन हुन्न गतिलो पहिल्यै धोका रहेछ भाइ खाएको रहेछ भाइ खाएको नत्र तिमीले क्यारी थाहा पाएको रहेछ भाइ खाएको रहेछ भाइ खाएको नत्र तिमीले क्यारी थाहा पाएको हे माया
गरेर का हुन्छ यसो हेर्दा हेराई माथा हुन्छ माखुरीको दाग माखुरीको दाग लाउँथे बिरातिन पर्दा दाग छु एक्लै मैले मन जोडेको मैले मन जोडेको फेला पर्यो अर्कैले छोडेको मैले मन जोडेको मैले मन जोडेको फेला पर्यो अर्कैले छोडेको हे मैले माया ला छैन कतै नै ला छैन कतै नै बरु शङ्ख लाको छ त्यतै नै बेला राम्ररी बोलदिनु राम्ररी बोलदिनु ए सबको अघि किन पुल खोलदिनु राम्ररी बोलदिनु राम्ररी बोलदिनु सबको अघि किन पुल खोलदिनु हे व्यर्थै मन नखोज लिन नखोज लिन अन्त माया दिलुलाई दोष दिन भएको हो धेरै साल बितेसी धेरै साल बितेसी ए तिमी नै हौ पुरानी हितेसी माकुरीको हे झुटो बोल्न खोज्छौ र किन खोज्छौ र किन यो भन्दा त पहिला म चिन्दिन लम्की देखि थिएँ म आएको
थिए म आको बिर्स्यौ तिमीले तुलसीपुर भेट भएको कसको यादमा तड्प्या छौ पलपला तड्प्या छौ पलपला फैना भेट पारे छौ अलमला माखुरी दिला बस्याल हो होइन तिम्रो नाम हो होइन तिम्रो नाम कति झुटो बोले कि हरे राम माकुरी गोजा होइन तिम्रो नाम होइन तिम्रो नाम कति झुटो बोले कि हरे राम माकुरी गोजा लाउँथे तिरा तिरा पर्दा माकुरी गोजा हे यस्तै ढिला भन्छौ भेटेका जातिलाई भेटेका जातिलाई यस्तो फुर्ती लाउँछौ र कतिलाई सत्य कुरा निस्क्या हो मबाट निस्क्या हो मबाट सबलाई ढाट आफूलाई नढाट माकुरी गोजा माकुरी गोजा लाउँदे तिर तिन पर्दगा निस्क्या हो मबाट निस्क्या हो मबाट सबलाई ढाट आफूलाई नढाट माकुरी गोजा माकुरी गोजा लाउँदे तिर तिन पर्दगा हे रहेछौ तिमीले यही ज्यानलाई आँटेको यही ज्यानलाई आँटेको अहिलेसम्म छैन कै ढाँटेको सँग तिमीले मन मिलाओ तिम्रे तिमीले मन मिलाओ मेरी पहिलो गर्लफ्रेन्ड नै दिलाओ माकुरी गोजा माकुरी गोजा तिमीले मन मिलाओ तिमीले मन मिलाओ मेरो पहिलो गर्लफ्रेन्ड नै दिलाओ माकुरी गोजा माकुरी गोजा हे अरू सँगै कति दिन बितेर तिम्रो कति दिन बितेरा
एउटै बोली न बोल जितेरा माखोरी गोजान माखोरी गोजान माउके बिरा दिन पर दादा काटे दिन बिजरा काटे दिन बिजरा एउटै बोली न बोल जितेरा माखोरी गोजान माखोरी गोजान लाउके बिरा दिन पर दादा ए अर्कै केटो फसार आई होली फसार आई होली छोडे किले के फुर्ती लाई होली माखुरी गोजा माखुरी गोजा लाउते तिरा तिरा पर्दगा फसार आई होली फसार आई होली छोडे किले के फुर्ती लाई होली माखुरी गोजा माखुरी गोजा लाउते तिरा तिरा पर्दगा माखुरी गोजा हे कति मलाई लगाउँछौ दोष पनि तिमीले लगाउँछौ दोष पनि यो केटाको छैन के होस् पनि माखुरी गोजा लाउँदे मेरा तिना पर्दा लगाउँछौ दोष पनि लगाउँछौ दोष पनि ए तुलसीपुरमै आको थे फुल दिन आको थे फुल दिन तिमीले भुल्यौ म भने भुल्दिन माखुरी गोजा माखुरी गोजा लाउँथे तिरा तिना पर्दगा आको थे भुल्दिन आको थे भुल्दिन तिमीले बिर्स्यौ म भने भुल्दिन माखुरी गोजा लाउँथे तिरा तिना पर्दगा माखुरी गोजा महाराउछु कसैको पालमा कसैको पालमा यो दिन यस्त परेछ अलमलमा माखुरी गोजा माखुरी गोजा लाउँथे बिरा तिना पर्दा कसैको पालमा कसैको पालमा यो दिन माकुरीको जाल लाउँथे पिराती नपारे त गाल निकै रमाइलो दोहोरी भयो आदरणीय दर्शकबेन तपाईँ हेरिरहनु भएको छ कार्यक्रम लोकलहरी र कार्यक्रम लोकलहरीभित्रको यो रोधी बसिरहेका छौँ र आजको रोधीमा हुनुहुन्थ्यो दिनेश बजगाई त्यसै गरी डिला बस्याल हुनुहुन्थ्यो उहाँहरूको बिचको एउटा रमाइलो दोहोरी थियो डिलाजी होइन तिम्रो होइन भनेर जब तर्किँदै थियो भने दिनेशजी चाहिँ तिमी मेरो पहिले थियो चिन्जान थियो तिमी अहिले आएर फेरि परिवर्तन भयो भनेर यसरी घम्सा घम्सी दोहोरी खेल्दै हुनुहुन्थ्यो दोहोरीमा आफ्ना कुराहरू यसरी पोख्दै हुनुहुन्थ्यो पक्कै पनि तपाईँ पनि हेर्दै हुनुहुन्छ र कार्यक्रम हेरिरहँदा तपाईँलाई त्यही गाउँ बस्तीको सम्झनाहरू भइरहेको छ आदरणीय दर्शकवृन्द त्यही गाउँ बस्तीको सम्झना त्यही रोधी घरको झल्को मेटाउनका लागि पनि कार्यक्रम रोधी घरमा यसरी हामी रमाइला प्रस्तुतिहरू विभिन्न कलाकारहरूका साथमा हुने गर्छौँ र आज पनि डिलाजी त्यसै गरी दिनेशजी बिचको यो रमाइलो दोहोरी प्रस्तुत गर्यो तपाईँलाई कस्तो लाग्यो मित्र पक्कै पनि रमाइलो अनुभव भइरहेको छ यता म साथीहरूलाई सोध्न चाहन्छु डिलाजी कस्तो लाग्दैछ एकदमै रमाइलो लागिरहेको छ पहिलोपटक मेगा टेलिभिजनमा आएको छु अत्यन्तै खुसी छु म यहाँसम्म आउन पाउँदा आउने दिनहरूमा पनि यस्तै एक ठाउँमा आउन पाउँ यस्तै दोहोरी गाउन पाउँ सबैको सामु हजुर सामु र मेगा टेलिभिजन हेरेर बस्नु नै सम्पूर्ण दर्शकबिनहरूको अगाडि फेरि पनि आउनेछु अत्यन्तै खुसी छु धेरै धेरै धन्यवाद अब ढिलाजीलाई साथ दिँदै हुनुहुन्थ्यो लक्ष्मीजीले लक्ष्मीजी
अब दोहोरी दोहोरी मै भयो आजको दोहोरी यता दिनेशजी हुनुहुन्थ्यो दिनेशजीलाई कस्तो लाग्यो आज पहिलोचोटि आउनु भएको है त एकदमै रमाइलो लाग्यो रमाइलो महसुस भयो विशेष गरी बोलाउनु हुने आदरणीय दाई हजुरलाई नै धेरै धेरै धन्यवाद सागर गुरुङ दाई हुनुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विशेष अवसर जुराइदिनु भयो यहाँसम्म आएर यो लाखौँ लाख श्रोताहरूसँग यसरी प्रत्यक्ष रूपमा जोडिने अवसर प्रदान गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले जति सक्यो गाएँ होइन रमाइलो कतिको लिनुभयो भन्ने मैले भन्दा पनि दर्शक श्रोताहरूले भन्ने कुरा हो उहाँहरूको हातमा छ त्यसै गरी ठेकराजी मलाई यहाँसम्म ल्याउनु आदरणीय दिनेश भस्के दाई उहाँलाई धेरै धन्यवाद साथै मेगा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई कस्तो लाग्यो अब हजुरहरूले कमेन्ट गर्नुहोला म पनि नव गायक हो सकेसम्म म पनि आउनेछु आउने प्रयास गर्नेछु धन्यवाद अब माधवमा चाहिँ साथ दिँदै हुनुहुन्थ्यो गोपीजीले गोपीजीलाई पनि धेरै धेरै धन्यवाद मलाई त साह्रै खुसी लाग्यो यहाँहरूले कस्तो कमेन्ट गर्नुभयो यहाँहरूले कस्तो लाग्यो मलाई त्यो घम्सा घम्सी दोहोरीमा अझै माधव बजाउन अझै टाइम अझै थप्न पाए हुन्थ्यो जस्तो लागेको थियो तर बजाउन पाएन टाइमको कारणले गर्दा अलिक छोटो भयो दोहोरी धेरै रमाइलो भयो मेरो लागि मेरो त साथीहरूलाई धन्यवाद दिन चाहन्छु त्यसै गरी आजको यो दोहोरीमा साथ दिनुहुने दिलाजी त्यसै गरी दिनेशजीलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय दर्शक पनि तपाईँहरू पनि यतिखेरसम्म हेरेर साथ दिनुभयो मैले भन्ने गर्छु नेपाली लोकगीत दोहोरी गीतमा घम्सा घम्सी दोहोरीमा एउटा विषयवस्तु बुन्ने गरिन्छ विषयवस्तु हुने गर्दछ त्यही विषयलाई एउटा रमाइलोका लागि दोहोरी प्रस्तुत गर्नुभयो दिलाजी र दिनेशजीले यथार्थ त्यो नहुन सक्छ तैपनि रमाइलोका लागि यसरी प्रस्तुत गर्यो तपाईँ सबै आदरणीय दर्शकबिनलाई धेरै धेरै धन्यवाद अर्को श्रृङ्खलामा यसरी नै हामी अन्य कलाकारहरूको साथमा रमाइलो गराउनका लागि तपाईँको घर आँगन दैलोमा फेरि यसरी नै आउनेछौँ र साथ दिनुभयो फेरि पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम तपाईँले आफ्नो समय अनुकूल विश्वका कुनै पनि कुनाबाट हामीलाई युट्युबबाटमा पनि हेर्न सक्नुहुनेछ र आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता सागर गुरुङ सहित कार्यक्रम लोकलहरीका सम्पूर्ण हिट विधा माग्छ तपाईँको बाँकी पल बाँकी समय सुखमय रहोस् हस् नमस्कार. Thank you.